जय नेपाल सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन्द, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटहरीको सहकार्यमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रदेश 1 भरिका मुख्य अपराधिक गतिविधि सम्बन्धी समाचारका साथै सुनसरीको धरान स्थित जंगलमा टुक्रा पारी फालेको अवस्थामा फेला परेको शवको सम्बन्धमा प्रहरीले गरेको सफल अनुसन्धान सम्बन्धीको एक विशेष रिपोर्ट लिएर उपस्थित भएका छौं। आउनुहोस् कार्यक्रम सुरु गरौं अपराध सम्बन्धी समाचारबाट। उदयपुरको कटारी नगरपालिका 8 सृष्टिको जंगलमा फागुन 7 गते मृत फेला परेका एक व्यक्तिको हत्या भएको पुष्टि भएसँगै हत्यामा संलग्न एकजनालाई पक्राउ गरी कानुनी कठघरामा उभ्याउन प्रहरी सफल भएको छ। पक्राउ पर्नेमा उदयपुर बेलस्रोतका 28 वर्षीय कमल थापा भनिने कमल विक रहेका छन्। जंगलमा मृत फेला परेका व्यक्ति भारतको राजस्थानका 50 वर्षीय रामकिशन मीणा भनेको खुल्न आएसँगै विकलाई पक्राउ गरिएको हो। विकले मीणालाई माघ 25 गते घाँटीमा डोरीले कसी हत्या गरेको खुल्न आएको छ। यो के छ भनेदेखि भारतको राजस्थान बस्ने रामकिशन मीणा जो 50 वर्षको हुनुहुन्थ्यो, उहाँ विगत केही वर्षदेखि नेपालमा यो पाइलिङ मेसिनको काम चाहिँ गरिआउनु भएको थियो र उहाँ हराउनु भएको चाहिँ भनी चाहिँ उहाँका आफन्तहरू भारतबाटै आएर यहाँ हामी कहाँ चाहिँ खोज तलासको चाहिँ निवेदन दिइसकिसकेपछि र सँगै काम गर्ने कमल थापा भन्ने कमल विक सँगै साथमा रहेको हुनाले ऊ प्रति शङ्का छ भन्ने किसिमको एउटा चाहिँ उहाँले आशंका व्यक्त गरिसकेपछि हामीले यो घटनालाई अलिकति अनुसन्धान गर्नुपर्छ भन्ने हिसाबले हामीले लिएर यसको चाहिँ अनुसन्धान सुरु गरेका थियौँ। र यसै सन्दर्भमा रामकृष्ण मीणाको साथमा काम गर्ने कमल थापा भन्ने कमल विकलाई हामीले निरन्तर सोधपुछ एवं अनुसन्धान गर्दाखेरि के देखियो भनेदेखि उहाँहरू वीरगञ्जबाट चाहिँ 8 तारिक अथवा 25 गते माघ 25 गते फर्किनु भएको कामको सिलसिलामा जानुभएको थियो। फर्किने क्रममा उहाँहरू बिचमा लेनदेन र पैसाको विषयमा चाहिँ एक किसिमको वाद विवाद बाटोमा हुँदै गर्दाखेरि सिराहाको मिर्चैयामा आइसकिसकेपछि कमल थापा भन्ने कमल विकले कटारीतर्फ लिएर गएको देखिन्छ र विवाद उत्कर्षमा पुग्दै गर्दाखेरि कटारीको जङ्गलमा चाहिँ कमल थापा र रामकृष्ण मीणा बीच चाहिँ हात हालहालको स्थिति आएको देखिन्छ। त्यसपछि निजले चाहिँ यो मोबाइल चार्ज गर्ने केबलले घाँटी कसेर त्यहीँ मारेको भनेर चाहिँ हामी समक्ष चाहिँ स्वीकारोक्ति गर्नुभएको छ। त्यसपछि उहाँले लासलाई चाहिँ व्यवस्थापन गर्ने क्रममा त्यहाँबाट चाहिँ सोही गाडीमा प्रयोग गरी गाडीको पछाडिपट्टि राखेर कटारीभन्दा 20-25 किलोमिटर माथि जङ्गलमा लगेर फालेको हुँ भनेर हामी समक्ष अनुसन्धानको क्रममा बताइसकेपछि वास्तविक घटना भएको हो कि होइन भनेर हामीले निर्क्युल गर्नुपर्ने देखियो। त्यसपछि हामीले उदयपुर प्रहरीसँग समन्वय गर्दाखेरि 2-3 दिन अगाडि सोही ठाउँबाट एकजना बेवारिसे व्यक्ति मृत लासलाई ल्याएर अस्पतालमा राखिरहेको भन्ने कुराहरू बुझिन आयो र त्यसपछि प्राप्त फोटो समेतको आधारमा सोही मान्छे हुन सक्ने, हराएको रामकृष्ण मीणा नै हुन सक्ने भन्ने एउटा कन्फर्म भइसकेपछि हामीले पीडितहरूलाई कटारीतर्फ पठाएका थियौँ र त्यहाँ गएपछि उहाँहरूको आफन्त रामकिशन मीणा नै हो भनेर शनाख्त गरिदिइसकिसकेपछि यो किसिमको चाहिँ घटनाको पर्दाफास भएको हो। घटना पश्चात कमल विकले उक्त गाडीलाई
उक्त सवारी साधनलाई लिएर आएर सुनसरीको भान्टाबारी भन्दा पारिपट्टि बिरपुर भन्ने इन्डियन बोर्डरभित्र चाहिँ पार्क गरेर राखेको र सो पार्क गरेको गाडीलाई चाहिँ भारतीय प्रहरीले बेवारेसी अवस्थामा चाहिँ बरामद समेत गरेको छ र निश्चय घटना घटाइसकेपछि गाडीलाई त्यहाँ राखिसकेपछि पथरीतर्फ चाहिँ आएको भन्ने कुरा स्वीकार गरिसक्नु भएको छ। मोरङको कानेपोखरी गाउँपालिका र पथरी शनिश्चरी नगरपालिका बीचको डाँस खोलामा निर्माणाधीन रहेको पुलमा पायलिङ मेसिनको काम गर्दै आएका भारतीय नागरिक मीडा माघ 26 गतेदेखि सम्पर्कविहीन भएका थिए। यसरी एक्कासी बेपत्ता भएको भनी पीडितका परिवारले इलाका प्रहरी कार्यालय पथरीमा हुलिया निवेदन दिएसँगै खोज तलासमा खटिएको प्रहरी टोलीले फागुन 9 गते पथरी 8बाट विकलाई पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानको चरणमा किन त्यो घटना सम्भव चाहिँ भयो भन्ने कुरा बुझ्दाखेरि यो आर्थिक कारण नै देखिन्छ। यो ठेक्का पाइलिङ मेसिनको ठेक्काको चरणमा उनीहरू बीच चाहिँ लेनदेन को चाहिँ विवाद भएको देखिन्छ। सो साथसाथै उनीहरू बीचमा चाहिँ एक किसिमको वाद विवाद भइसकेपछि हाथालाको स्थिति भइसकेपछि आवेशमा आएर निजले चाहिँ रामकृष्ण मीणालाई चाहिँ हत्यासम्म गर्ने अवस्थामा पुगेको देखिन्छ। यसको चाहिँ तत्कालको चाहिँ आवेश र एउटा लेनदेनको विषय आर्थिक कारण नै चाहिँ प्रमुख रहेको जस्तो लाग्छ। विकलाई पक्राउ गरेसँगै सोधपुछ गर्ने क्रममा लेनदेनको विषयमा वादविवाद हुँदा मीडाको हत्या गरी जंगलमा फालेको साबिती बयान दिएका छन्। पुलको जग खन्ने काम ठेक्का पट्टा गर्ने मृतक मीडा र विकबीच पुलको पिलरको जग खन्ने मेसिन ल्याई कामकाज गर्ने भनी सम्झौता भए अनुसार विगत 1.5 महिनादेखि मोरङको डाँस खोलामा काम गर्दै आइरहेका थिए। काम गर्ने क्रममा माघ 23 गते कमल विकको वीरगञ्जमा रहेको अर्को साइड हेर्ने भनी मृतकले प्रयोग गर्दै आइरहेको BR 01 BC 5697 नम्बरको गाडीमा दुवैजना वीरगञ्ज गएको र माघ 25 गते वीरगञ्जबाट फर्किने क्रममा विकको घर कटारी जाँदै गर्दा बाटोमा लेनदेन सम्बन्धी विवाद भएको थियो। वाद विवादकै क्रममा मादक पदार्थ समेत सेवन गरेका विकले रिसको आवेगमा मीडाको घाँटीमा केबल तारको डोरीले कसेर हत्या गरेको र हत्या पश्चात शवलाई सोही गाडीको डिकीमा ओर्नेले छोपेर कटारी भन्दा 30 किलोमिटर माथि जंगलमा लगी फालिदिएको खुल्न आएको छ। यसरी शवलाई जंगलमा फालेर फर्किएका विकले मृतकले प्रयोग गर्ने मोबाइल फोन कोशी नदीमा फ्यालेको तथा उक्त नम्बरको गाडी भारतीय बजार भीमनगर लगी बेबारिसे अवस्थामा छोडेर फर्किएको समेत खुल्न आएको छ। यसरी जाँदा दुवैजना सँगै गएको र फर्कदा एकजना मात्र फर्किएकोमा अन्य व्यक्तिहरूले सोधपुछ गर्दा सामान लिन भारततर्फ गएको विकले बताउँदै आएका थिए भने लामो समयसम्म सम्पर्कमा नआएपछि मृतकका परिवार खोज तलास गर्दै इलाका प्रहरी कार्यालय पथरीसम्म आए पश्चात उक्त घटनाको रहस्य खुल्न आएको हो। यसरी शङ्कित कमल विकले प्रहरी समक्ष हत्या गरेको स्वीकारे पश्चात उक्त स्थानमा घटना भए नभएको भनी इलाका प्रहरी कार्यालय कटारीसँग समन्वय गर्दा पहिचान नखुलेको शव बेबारिसे अवस्थामा 2-3 दिन पहिला फेला परेको जानकारी प्राप्त भएको थियो। उक्त लासको फोटो समेत झिकाई मृतकका आफन्तलाई शनाखत गराउँदा आफ्नै मान्छे हो भनी शनाखत गरिदिएसँगै कमल थापा भन्ने कमल विकलाई थप अनुसन्धान तथा कानुनी कारबाहीको लागि इलाका प्रहरी कार्यालय कटारी पठाइएको इलाका प्रहरी कार्यालय पथरीले जनाएको छ। मोरङको सुन्दर हराइचा नगरपालिका 10 विराटचोकमा सञ्चालित नेति फर्मा र ड्रिम मेडिसिन सेन्टरका सञ्चालकलाई ठूलो परिणामको अवैध औषधिसहित प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई पक्राउ गरेसँगै उक्त औषधि खरिद गरी लागु औषधको रूपमा प्रयोग गर्ने अन्य 7 जना समेत पक्राउ परेका छन्।
दुईवटा मेडिकलबाट चिकित्सकको अनुमति बिना अवैध रूपमा महँगो मूल्यमा लागु औषध दुर्व्यसनीमा लागेका व्यक्तिहरूलाई औषधि अनाधिकृत रूपमा बिक्री वितरण गरिरहेको भन्ने विशेष सूचनाका आधारमा 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको अनुसन्धान समूह र इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरी टोलीले यही सोमबार उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा मेडिकल सञ्चालक सुन्दर हरैचा नगरपालिका 10 का 45 वर्षीय सुशील काफ्ले र निजकी श्रीमती 32 वर्षीय गोमा कार्की तथा सेवानकर्ताहरू सुन्दर हरैचा 1 का 23 वर्षीय सनम खवास, सुन्दर हरैचा 10 का 30 वर्षीय अरुण राई, 35 वर्षीय सनम तामाङ, सुन्दर हरैचा 9 का 24 वर्षीय सुभाष राई, 22 वर्षीय जुसन सुनाम, 31 वर्षीय निमेश परियार र 34 वर्षीय अनुप खड्का रहेका छन्। उक्त दुईवटा मेडिकलबाट प्रहरीले स्पासपेन 44,370 चक्की, एन्टिकोफ 17,620 चक्की, नेउरिन 75 18,923 चक्की, प्राइस 75 1,200 चक्की र अपाबेलिन 75 14,600 चक्की बरामद गरेको छ। यसरी अनाधिकृत रूपमा दुर्व्यसनीमा लागेका व्यक्तिहरूलाई औषधि बिक्री वितरण गर्ने दुवै मेडिकल सञ्चालकलाई ठूलो परिमाणको औषधि सहित पक्राउ गरी थप अनुसन्धानको लागि औषधि व्यवस्था विभाग विराटनगर पठाइएको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। झापाका विभिन्न स्थानहरूमा बम जस्तो देखिने शङ्कास्पद प्रेसर कुकर राखी आतंक मचाउने 9 जनाको समूहलाई प्रहरीले पक्राउ गर्न सफल भएको छ। फरक मिति र विभिन्न स्थानहरूबाट पक्राउ परेका 9 जनाको समूहलाई गत आइतबार पत्रकार सम्मेलन मार्फत जिल्ला प्रहरी कार्यालय झापाले सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा घटनाका मुख्य योजनाकार झापा गौरादह नगरपालिका 2 का 38 वर्षीय सुमन कुमार कार्की, कन्काई नगरपालिका 3 का 41 वर्षीय भीष्म थापा, दमक नगरपालिका 9 की 50 वर्षीय देवी बास्कोटा गुरागाई, कन्काई नगरपालिका 4 स्थित कोटी होममा पुजारी काम गर्ने 58 वर्षीय कुमार भन्ने यमदत्त सिटौला, शिवशताक्षी नगरपालिका 1 का 32 वर्षीय सरुण लिम्बू भनिने दिलकुमार सामेखाम, खादबारी नगरपालिका 10 सङ्खुवा सभा घर भई हाल सुन्दर हरैचा 6 मोरङ बस्ने 29 वर्षीय मनमोहन दाहाल, गौरादह नगरपालिका 5 का 33 वर्षीय प्रदीप थापा, गौरीगञ्ज गाउँपालिका 3 का 45 वर्षीय विजय कुमार दास हलवाई र 32 वर्षीय आन्त भनिने अनन्त प्रसाद गिरी रहेका छन्। यो समूहले 2078 साल माघ 9 गते झापाको बिर्तामोड नगरपालिका 4 पश्चिम बस स्ट्यान्डमा बम जस्तो देखिने शङ्कास्पद प्रेसर कुकर राखेको तथा उक्त स्थानबाट हिमाल सुरक्षा परिषदको नामको पर्चाहरू समेत फेला परेको थियो। यसैगरी 2078 साल माघ 13 गते दमक नगरपालिका 5 सिवान चर्चको गेटमा सोही प्रकृतिको शङ्कास्पद वस्तु फेला परेको थियो। यसरी आम नागरिकलाई आतंकित बनाउने किसिमका वस्तुहरू फेला परेसँगै घटना सम्बन्धमा 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको अनुसन्धान समूह र जिल्ला प्रहरी कार्यालय झापाबाट संयुक्त रूपमा प्रहरी टोली परिचालन भई घटनाको सूक्ष्म अनुसन्धान सुरु गरेको थियो। यसरी अनुसन्धान गर्ने क्रममा उक्त आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई फरक मितिमा विभिन्न स्थानबाट पक्राउ गर्न प्रहरी सफल भएको हो। यही 2078 साल माघ महिनाको 9 गते बिर्तामोड वडा नम्बर 4 स्थित पश्चिम बस स्ट्यान्डमा बम जस्तो देखिने शङ्कास्पद प्रेसर कुकर र हिमाल सुरक्षा परिषदको नामको पर्चाहरू फेला परेको साथै सोही माघको 13 गते दमक नगरपालिका वडा नम्बर 5 स्थित सिवान चर्चको गेटमा सोही प्रकृतिको शङ्कास्पद वस्तु प्रेसर कुकर र हिमाल सुरक्षा परिषद नामका पर्चाहरू फेला परेको घटना पश्चात 1 नम्बर प्रदेश प्रहरी कार्यालयको रिड समूह र जिप्रका झापा माताका प्रहरी टोलीबाट संयुक्त खोज तलास गर्दै जाँदाखेरि 9 जना त्यो घटनासँग सम्बन्धित व्यक्तिहरूलाई हामीले पक्राउ गरेका छौँ र तिनीहरूलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 7 को विस्फोटक पदार्थ सम्बन्धी कसुर अन्तर्गत सम्मानित जिल्ला अदालतबाट
म्याद थप लिई यो थप अनुसन्धान कार्य अघि बढिरहेको छ। पक्राउ परेका व्यक्तिहरूबाट प्रहरीले हिमाल सुरक्षा परिषद नेपाल लेखेको पर्चा 2 थान, हिमाल सुरक्षा परिषद नेपाल लेखिएको लेटर प्याड 5 थान, बैंकको चेकबुक 2 थान, केन्द्रीय कमिटी कोशी अञ्चल मेची अञ्चल कमिटीको हस्ताक्षर मात्र भएको छापहरू 10 थान, विभिन्न कम्पनीका 7 थान मोबाइल फोन समेत बरामद भएको थियो। पक्राउ परेका यो 9 जनाको समूहलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 7 को विस्फोटक पदार्थ सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। सङ्खुवा सभाको सभापोखरी गाउँपालिका 2 का 18 वर्षीय सुमन दर्जीलाई आफ्नै बुबाको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। गत शनिबार बिहानको राति 2:30 बजेको समयमा 52 वर्षीय बुबा दलबहादुर दर्जीलाई फलामको मार्तलले टाउकोमा प्रहार गर्दा दर्जीको घटनास्थलमा नै मृत्यु भएको भन्ने खबर प्राप्त भएसँगै जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाबाट खटिएको प्रहरी टोलीले बुवाको हत्यामा संलग्न रहेका दर्जीलाई पक्राउ गरेको हो। मादक पदार्थ सेवन गरी आएका दर्जीले सामान्य घरायसी विषयमा बुबासँग वादविवाद गरेको र वादविवादकै क्रममा रिसको आवेगमा मार्तलले बुवाको टाउकोमा प्रहार गर्दा घटनास्थलमा नै मृत्यु भएको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको हुँदा घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले जनाएको छ। मोरङको केराबारी गाउँपालिका 8 को 1000 बिघा सामुदायिक वनमा माघ 9 गते मृत फेला परेका स्थानीय 26 वर्षीय बाबुराम भट्टराईको हत्या भएको खुल्न आएको छ। उक्त घटनामा केराबारी गाउँपालिका 3 का 35 वर्षीय कमल लिम्बुलाई प्रहरीले पक्राउ गरेसँगै सो कुरा खुल्न आएको हो। माघ 10 गते सामुदायिक वनमा खाल्डो खनेर गाडेको अवस्थामा भट्टराईको शव फेला परेको थियो। शव फेला परेको जानकारी पाए लगतै घटनास्थलमा खटिएको प्रहरी टोलीले प्रारम्भिक अनुसन्धान गरी सूक्ष्म रूपमा गहन अनुसन्धान सुरु गर्यो। अनुसन्धानको क्रममा भट्टराई पौष 27 गतेदेखि नै बेपत्ता भएको र पौष 28 गते लिम्बुसँग वादविवाद भएको तथा लिम्बुले फलामको रड प्रयोग गरी भट्टराईको हत्या गरेको खुल्न आएको छ। यसरी हत्या गरी घटनालाई ढाकछोप गर्न खाल्डो खनेर गाडेको भन्ने खुल्न आएसँगै लिम्बुलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक सरोज खनालले बताउनुभयो। उहाँहरू 2 जना जो मृतक र यो अहिले हामीले प्रतिवादी जो समाएको छौँ उनीहरू 2 जना चाहिँ एउटै साउको 2टा बस छ। त्यो 2टा बसमा खलासीको काम गर्ने र मेला लागेको 25 गते मेला 23 गतेबाट पुस 23 गतेबाट मेला लाग्छ। 25 गते उहाँहरू बिचमा फोन सम्पर्क भएको देखिन्छ र उहाँहरू बिचमा सम्पर्क हुँदाखेरि भेटघाट पनि भएको देखिन्छ र कोही केटीको सम्बन्धमा उहाँहरूको कुरा उठ्छ र त्यो केटीको सम्बन्धमा कुरा उठिसकेपछि त्यो केटीको सिलसिलामा उहाँहरूको त्यो 25 गतेबाट नि थोरै विवाद सुरु भएको देखिन्छ र 28 गते बेलुका 10 बजे उहाँहरू फेरि पुनः भेट हुँदाखेरि चाहिँ मेलाकै पछाडिपट्टि चाहिँ केटीकै सम्बन्धमा उहाँहरूको भेटघाट भइसकेपछि त्यो गफ गर्दै जाने क्रममा 2 जनाले थोरै मापासी पनि सेवन गरेको हुन्छ र त्यो गफ केटीको सिलसिलामा गफ गर्दै जाने क्रममा चाहिँ 2 जनाको भनाभन र हातालालको स्थिति हुन्छ। हातालाल स्थिति भइसकेपछि कमल लिम्बुले बाबुराम भट्टराई जो मृतक हुन्छ उसलाई चाहिँ अलि राम्रोसँग कुटिसके पछाडि वरिपरि हेर्दाखेरि त्यहाँ चाहिँ त्यो स्टेडियम छ। स्टेडियम बन्दै गरेको एउटा ग्राउन्ड छ। त्यो ग्राउन्डमा चाहिँ उसले रड भेटाउँछ फलामको रड। त्यो रडले चाहिँ पटक पटक पहिलोचोटि टाउकोमा र त्यस पछाडि बारम्बार 10-12 पटक प्रहार गरेर चाहिँ त्यही घटनास्थलमा मारेको अवस्था देखिन्छ है। र सो पछाडि चाहिँ यो अन्दाजै लगभग 11 बजेर 11:30 को टाइममा देखिन्छ र सो पछाडि घटनास्थलबाट लास भेटिएको दूरी भनेको अन्दाजै 3 किलोमिटर जतिको एराउन्ड छ। त्यो रातभरि नै उसले कमल लिम्बुले चाहिँ आफ्नो काँधमा बोकेर लासलाई काँधमा बोकेर चाहिँ 1000 बिघे जङ्गल भन्छ त्यो जङ्गलकै बाटो राति हिँडाउँदै त्यो सम्बन्धित ठाउँमा लगेर र सफाको रुख लडेको जरो छ। त्यो जरोमा चाहिँ पछाडिपट्टि अगाडिपट्टि कसैले नदेखिने गरी उसले थपक घोप्टो अवस्थामा राखेर त्यो व्यवस्थापन गरेको अवस्था देखिन्छ। पक्राउ परेका लिम्बुले पौष
28 गते केराबारी गाउँपालिका 8मा लागेको मेलाबाट घर फर्किने क्रममा सब फेला परेको स्थानभन्दा केही पर वादविवाद भएको र वादविवादकै क्रममा लिम्बूले नजिकै रहेको फलामको रडले टाउकोमा प्रहार गरेको र पुनः प्लास्टिकको डोरीले घाँटीमा कसेर भट्टराईको हत्या गरेको साबिती बयान दिएका छन्। भट्टराईको हत्या पश्चात घटनास्थलबाट आफैले बोकेर ढलेको रुखको जरामा लगेर फालिदिएको अनुसन्धानको क्रममा खुल्न आएको छ। यसरी हत्याको आरोपमा पक्राउ परेका लिम्बूको सम्बन्धमा अन्य थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। दर्शकबिन्द, कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत छ धरानको जंगलमा टुक्रा टुक्रा पारी फालेको अवस्थामा फेला परेको शवको सम्बन्धमा प्रहरीले गरेको सफल अनुसन्धान सम्बन्धी एक विशेष रिपोर्ट। सुनसरीको धरान उपमहानगरपालिका 4 स्थित जंगलमा घाँटी र शरीर छुट्याएको अवस्थामा फेला परेको शवको पहिचान भएसँगै घटनामा संलग्न 2 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गर्न सफल भएको छ। पक्राउ पर्नेमा मोरङको विराटनगर महानगरपालिका 3 स्थितमा डेरा कोठाली बसेकी मृतक दिनेश सिग्देलको कान्छी श्रीमती 30 वर्षीय अनिता केसी र विराटनगर 4 इक्राहिल बस्ने 29 वर्षीय सरोज भण्डारी रहेका छन्। फागुन 4 गते बेलुका 5 बजी धरान 4 स्थित जंगलमा दाउरा घाँस काटिरहेका केही व्यक्तिहरूले जेब्रा झोला फेला पारेको र भित्रबाट केही गन्ध समेत आइरहेको भनी खबर गरेसँगै केही हुन सक्ने आशंकामा इलाका प्रहरीले धरानबाट प्रहरी टोली घटनास्थलतर्फ खटिएको थियो। घटनास्थलमा गई सो जेब्रा झोला खोलेर हेर्ने क्रममा जेब्रा झोलामा मानिसको टाउको र दाहिने खुट्टा छुट्टा छुट्टै अवस्थामा फेला परेको थियो। घटनाको प्रकृति हेर्दा शरीरका अन्य भाग समेत सोही स्थान वरपर फालेको हुन सक्ने शङ्कामा 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको अनुसन्धान समूह संघीय प्रहरी कार्यालय धरान, जिल्ला प्रहरी कार्यालय सुनसरी र तालिम प्राप्त कुकुरसहितको प्रहरी टोली परिचालन भई जङ्गलको झाडीमा खोज तलास गर्ने क्रममा जेब्रा झोला फेला परेको स्थानबाट 1.5 किलोमिटर टाढा अर्को जेब्रा झोलामा नै प्याक गरेको अवस्थामा शरीरसहित बायाँ खुट्टा समेतको अङ्ग फेला पर्यो। यसरी मानव अङ्गहरू फेला परेसँगै प्रारम्भिक अनुसन्धान गरी थप अनुसन्धानमा खटिएको प्रहरी टोलीले मृतकको पहिचान गर्न ठुलै कसरत गर्नु पर्यो। शव सडी गलिसकेको र अनुहार मुस्किलले चिन्न सकिने अवस्थामा रहेको हुँदा उक्त अनुहारको स्केच गरी नेपालभरि रहेका प्रहरी कार्यालयहरूमा हुलिया गर्दा समेत कतैबाट उक्त प्रकृतिको मानिस हराएको सूचना प्राप्त नभए पश्चात अनुसन्धान कताबाट सुरु गर्ने भन्ने विषयमा प्रहरी थप अन्योलमा पर्यो। तर पनि अनुसन्धानमा पुख्त नेपाल प्रहरीका अनुसन्धानकर्ताहरू हार मान्ने पक्षमा भने थिएनन्। अनुसन्धान कसरी सुरु गर्ने भन्ने अन्यल छाएसँगै अनुसन्धान अधिकृत प्रहरी परीक्षक सञ्जय सिंह थापासहितको टोलीले जेब्रा झोलाभित्र फेला परेको फेस मास्क र भिजिटिङ कार्डको माध्यमबाट अनुसन्धान गर्ने निर्णय गर्यो र सोही अनुसार अनुसन्धान सुरु भयो। मिति 2078 फागुन 4 गतिको दिन साँझ 5 बजेको समय, अन्दाजी लगभग 5 बजेको समयमा धरान भेटा सडक खण्डको लगभग धरानबाट 5-6 किलोमिटर माथिपट्टि 6 किलोमिटरको डिस्टेन्समा दाउरा र सिस्नो दाउरा सङ्कलन गरेर र सिस्नो टिप्न गएका महिलाहरूले एउटा नयाँ जेब्रा झोला फालिएको अवस्था फेला देखेपछि उनीहरूलाई केही सामान हुनसक्छ भन्ने हिसाबले उनलाई शङ्का लागेर उनले त्यसलाई यसो निकाल्दाखेरि अलिक दुर्गन्ध पनि आइरहेको हुनाले यसो अलिकति चेन खोलेर हेर्दाखेरि मानव अङ्ग जस्तो, मानवको खुट्टा जस्तो देखेपछि महिलाहरू आत्तिँदै आफन्तलाई फोन गरे र आफन्तहरूलाई फोन गरेपछि आफन्त आएर हेर्दाखेरि मानवको एउटा खुट्टा नै देखेपछि उनीहरूले चाहिँ प्रहरीलाई जानकारी गराए। पिपी बोइला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट फरेन्सिक शाखाका डाक्टर साहबहरू ड्रगसहितको हाम्रो चाहिँ अनुसन्धान टोलीहरू त्यहाँ गयो। त जेब्रा झोला त्यो पोकालाई हामीले खोलेर हेर्दाखेरि त्यसमा एउटा प्लास्टिकमा मानिसको कुनै पुरुष मानिसको टाउको प्याक गरेको अवस्था र दाहिने खुट्टालाई खुम्च्याएर पोको पारी फालिएको र त्यो झोलामा अन्य केही कपडाहरूसहित एउटा पिङ्क कलरको एउटा स्ट्राइप भएको सर्ट, नीलो रङको हाइनेक, एउटा मफलर, एउटा कालो जिन्स प्यान्ट, एउटा हाइनेक र एउटा लगायतका कपडाहरू त्यसैमा पोको पारेर फ्याँकिएको भेटियो र सँगसँगै त्यो जिन्स प्यान्टको गोजीमा
एउटा मास्क कालो रङको मास्क र एउटा बहराइनमा रहेको एउटा रियो टुर्स एन्ड ट्राभल्स लेखेको रियो टुर्स भन्ने एउटा चाहिँ भिजिटिङ कार्ड सहित फेला पर्यो र अन्य पहिचानका कुराहरू पहिचान खोल्न सक्ने कुराहरू कागजपत्रहरू अथवा चाहिँ कुनै पनि इलेक्ट्रोनिक ग्याजेटहरू केही पनि थिएनन् र साँझसम्म सबै कानुनी प्रक्रिया पुरा गरिसके पश्चात भोलिपल्ट पक्कै पनि हामीले यो घटनाको प्रकृति र सब व्यवस्थापनको लागि अपराधीहरूले यसका घटना घटाउने व्यक्तिहरूले पक्कै पनि यही जङ्गलको अन्य कुनामा चाहिँ शरीरको अन्य भागलाई फालेको हुनुपर्छ भन्ने हाम्रो बुझाइका हामीले अनुमान गऱ्यौँ र त्यही अनुसार भोलिपल्ट हामीले लगभग 50 जना प्रहरीहरूलाई हामीले बिहानैबाट त्यो खण्ड भेटारदेखि धरानको खण्डमा हामीले फेरि एकचोटि विभिन्न ठाउँहरूमा कुना काप्ची खोल्सा पहरा र जङ्गलका विभिन्न ठाउँहरूमा खोज्ने क्रम सुरु भयो र खोज्ने क्रममा भोलिपल्ट 5 गते फागुनको 5 गते त्यो जुन ठाउँमा टाउको र खुट्टा फेला परेको थियो त्योभन्दा लगभग 1 किलोमिटर माथिपट्टि एउटा खोल्सीमा अर्को एउटा ठुलो खालको एउटै खालको नयाँ जेब्रा झोला फ्याँकिएको अवस्थामा फेला पर्यो र पक्कै पनि यो पनि हुनसक्छ कि भन्ने शङ्काका साथ त्यसलाई हेर्दाखेरि त्यसबाट पनि दुर्गन्ध आइरहेको र सँगसँगै अन्य शरीरका अङ्ग भए जस्तो देखियो र त्यही अनुसार फेरि हामीले विज्ञ डाक्टर टोली र कुकुर शाखाबाट पनि हाम्रो चाहिँ कुकुरलाई पनि लिएर आएर हामीले चाहिँ कोसिस गऱ्यौँ र कानुनी प्रक्रिया पुरा गरेर हामीले बिपी गोरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहमा शवलाई ल्यायौँ र उक्त शवमा चाहिँ कुनै पनि शरीरमा रहेका लुगा बाहेक र अन्य पहिचान खोल्न सक्ने कुनै पनि किसिमका अन्य चिज वस्तुहरू थिएनन्। असिड प्रोटेक्सन टेट वायर पेट्रोलियम BH मार्क्स लेखिएको फेस मास्क र रियो टुर्स लेखिएको भिजिटिङ कार्डको सम्बन्धमा बुझ्नको लागि प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखा मार्फत बहराइन प्रहरलाई पत्रचार गरियो। पत्रचार पश्चात बहराइन प्रहरी मार्फत 78 साल पुस 20 गते टाटो एयर पेट्रोलियममा सेक्युरिटी गार्डको काम गर्ने इलाम बाँझो घर भई हाल दमक 5 मा बस्ने दिनेश सिग्देल विदामा गएको र अवधि पुरा भए पश्चात समेत फर्की नआएको भनी उल्लेख भई पत्र आएको थियो। यसले अनुसन्धानमा थप केही राहत भएको महसुस गरी अनुसन्धान टोली थप विवरणको लागि अध्यक्ष कार्यालयबाट निज सिग्देल 78 पौष 20 गते नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत नेपाल भित्रिएको खुलायो। यसरी ठेगाना खुलेसँगै निज मृतकको बुबा हाल झापाको 87 नगरपालिका 11 झिन्झिले बस्ने सुरेन्द्र सिग्देल र मृतकको जेठी श्रीमती निर्मला सिग्देललाई सम्पर्क गरी शव पहिचानको लागि देखाउँदा उक्त शव दिनेश सिग्देलकै भएको खुलायो। यसरी शवको शनाखत भइसकै केही राहत महसुस भएको अनुसन्धान टोलीलाई अब कसले हत्या गरे त भन्ने मुख्य विषयलाई पर्दाफास गर्न ठुलै चुनौती थियो। मृतकको जेठी श्रीमती र बुबालाई सोधपुछ गर्ने क्रममा मृतक हाल विराटनगर महानगरपालिका 3 स्थित पिपल चोकमा कान्छी श्रीमतीसँग डेरा गरी बस्दै आएको र हालै बहराइनबाट विदामा नेपाल आएको हो भनी खुलाएको थियो। बहराइनबाट अन्य समयमा नेपाल आउँदा समेत कान्छी श्रीमतीसँगै बस्ने गरेको र यस पटक समेत नेपाल आउने जानकारी भए पनि हालसम्म घरमा नआएको भनी खुलायो। यसरी मृतकको कान्छी श्रीमती रहेको र विराटनगर बस्ने भन्ने खुलेसँगै जिल्ला प्रहरी कार्यालय मोरङ मार्फत मृतकको कान्छी श्रीमती 30 वर्षीय अनिता केसीलाई फागुन 2 गते प्रहरीले पक्राउ गरी सोधपुछ सुरु गर्यो। कान्छी श्रीमतीलाई प्रहरी नियन्त्रणमा लिई प्रारम्भिक सोधपुछ गर्ने क्रममा सुरुमा आनाकानी गरेकी केसीले अन्ततः प्रहरी समक्ष आफ्नो अपराध स्वीकार गरिन्। अनिताले आफू र आफ्नो साथी विराटनगर 4 इक्राहीका सरोज भण्डारीको मिलेमतोमा सिग्देलको हत्या गरेको साबित भयो। यसरी अर्को व्यक्तिको समेत मिलेमत भएको खुलेसँगै भण्डारीलाई समेत सोही दिन नियन्त्रण लिन प्रहरी सफल भयो। त्यसपश्चात हाम्रो अनुसन्धान कतातिर जाने कसरी गर्ने भन्ने कुरामा हामीलाई बडा दुविधा भइरहेको थियो, किनकि सबको पहिचान हुन सकिरहेको थिएन, शनाखत हुन सकिरहेको थिएन र शनाखत नभएपछि यो सब कहाँबाट आयो भन्ने कुरामा हामीलाई बडा दुविधा थियो। त्यही क्रममा हामीले अब लासमा रहेका चिज वस्तुहरूबाट पनि अनुसन्धान हामी गर्नुपर्छ भन्ने कुरामा त्यो एङ्गलबाट पनि हामीले अनुसन्धान गरेका थियौँ। त्यो गर्ने क्रममा पहिलो दिन जब टाउको र खुट्टा फेला पर्दाखेरि हामीसँग फेला परेको लुगामा फेला परेको एउटा मास्क हामीले अहिले चलनचल्तीमा अहिले जुन कोरोनाको महामारीमा लाउने गरेका छौँ मास्क, त्यस्तो मास्क चाहिँ कपडाको मास्क थियो कालो रङको। त्यसमा
लेखिएका कुराहरूबाट हामीले अनुसन्धान गऱ्यौँ र सँगसँगै त्यसमा बहराइन भनेर BH मार्क्स भनेर लेखेको थियो र सँगसँगै एउटा कम्पनीको नाम पनि थियो र सँगसँगै अर्को फेला परेको भिजिटिङ कार्डले कतै न कतै बहराइनसँग यसको कनेक्सन छ कि भन्ने हाम्रो बुझाइरह्यो। त्यही अनुरूप हामीले सम्बन्धित त्यो गुगलबाट विभिन्न माध्यमद्वारा हामीले बहराइनसँग सम्पर्क गऱ्यौँ र सम्पर्क गर्ने क्रममा हामीले इन्टरपोल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाबाट पनि बहराइन पुलिसलाई सम्पर्क गर्दै उक्त लेखिएको मार्क्स र त्यो कम्पनीमा समेत पुग्न सफल भयौँ र त्यहाँबाट खुलेको आधारमा हाम्रो इमिग्रेसन त्यसपछि राजधानी विभाग अनि हुँदै हामीले जुन व्यक्ति बहराइनबाट 15 दिनको छुट्टीको लागि पुसको 20 गते काठमाडौँ आइपुगेका दिनेश सिग्देल रहेको र उनको हुलियासँग पनि मेल खाएको र निज आएको भन्ने खुलेपछि हामीले दिनेश सिग्देल हुन् कि भन्ने हिसाबले हामी उनको घर परिवारमा पुगेर त्यसलाई कन्फर्म गरौँ भन्ने हिसाबले हामी लाग्यौँ र दिनेश सिग्देलको जुन ठेगानाहरू वतनहरू खुल्यो र इलाम हुँदै झापा झरेको, झापा हुँदै फेरि विराटनगर आएको भन्ने कुराहरू बुझिन आयो र हाल निज दिनेश सिग्देलको बुवाहरू झापाको झिलझिलमा बस्दै आइरहेको र निजको 2टा श्रीमतीहरू रहेको, एउटा श्रीमती विराटनगर रहने बस्ने र जेठी श्रीमती झापा नै रहने भन्ने कुरा बुझिएपछि झापा प्रहरी मार्फत हामीले निजको घर ठेगानामा पुगी दिनेश सिग्देलका बुवा र उसको श्रीमतीलाई हामीले सम्पर्कमा लिएर आएर धरान ल्याउनु सँगसँगै हामीले विराटमा रहेको कान्छी श्रीमती दिनेश सिग्देलको कान्छी श्रीमती अनिता केसी यीलाई पनि सम्पर्कमा ल्याएर उनलाई पनि धरानमा ल्यायौँ र सँगसँगै शनाखत गर्ने क्रममा शनाखत पनि भयो र शनाखतको सँगसँगै हामीले अब अनुसन्धान अब कहाँबाट सुरु गर्ने भन्ने कुरामा के हो त भन्ने कुरा बुझ्ने क्रममा पछिल्ला दिनमा दिनेश सिग्देल कान्छी श्रीमतीको मात्र सम्पर्कमा रहेको र कान्छी श्रीमतीसँग नै सम्बन्ध रहेको र बुवा आमासँग र जेठी श्रीमतीसँग कुनै सम्बन्ध नरहेको भन्ने कुरा अनुसार खुल्न आएपछि कान्छी श्रीमतीलाई हामीले शङ्काको घेरामा राखेर अनुसन्धान गर्ने क्रममा र कान्छी श्रीमतीका सम्पूर्ण इलेक्ट्रोनिक ग्याजेट मोबाइलदेखि लिएर निजले उक्त घटना शनाखत भइसकेपछि देखाएको व्यवहार लगायतका कुराहरूलाई हामीले गम्भीर रूपमा अनुसन्धान गऱ्यौँ र यसले गहन रूपमा अनुसन्धान गर्ने क्रममा चाहिँ कान्छी श्रीमतीसँग जोडिएर कतै अपराध भएको हो कि भन्ने कुरा हाम्रो निर्केल रह्यो र त्यही आधारमा हामीले शङ्का गर्ने क्रममा त्यही शङ्काको आधारमा अनुसन्धान गर्ने क्रममा अनिता केसीसँग जोडिएका सरोज भण्डारी दुईजनाको योजना, अनिता केसीको योजना र सरोज भण्डारीको र अनिता केसी दुवै मिलेर दिनेश सिग्देललाई हत्या गरी शव व्यवस्थापन गरिएको भन्ने कुरा अनुसारबाट खुल्न आयो र तत्कालै हामीले विराटनगरमा पुगी विराटनगरमा रहेका सरोज भण्डारीलाई पनि तत्कालै सोही दिनको राति लगभग हामीले राति 3 बजेतिर यसलाई पक्राउ गर्न सफल भयो। आखिर किन गरिन् त अनिताले आफ्नै श्रीमानको हत्या? हेर्नुहोस् थप रिपोर्ट। करिब 10 वर्ष अगाडि कान्छी श्रीमतीसँग वैवाहिक बन्धनमा बाँधिएका सिग्देल र अनिताको 7 वर्षीय छोरी श्रीमती रहेकी छन्। दोस्रो विवाह गरी कान्छी श्रीमतीसँग छुट्टै बस्दै आएका सिग्देल आर्थिक अवस्था कमजोर हुँदै गएपछि वैदेशिक रोजगारीको सिलसिलामा 10 महिना अगाडि बहराइन गएका थिए। यता छोरीसँग विराटनगरमा कोठा भाडामा लिएर एक्लै बस्दै आएकी अनिताको विगत 7 महिनादेखि इक्राहीका भण्डारीसँग चिन्हन भयो। सिटी रिक्सा चालकको काम गर्ने भण्डारी र अनिता बीचको भेटघाट पाक्लिँदै जाँदा दुवैजनाले विवाह गर्ने सम्मको निर्णय गरेको थियो। विवाहित रहेका भण्डारी पनि श्रीमतीसँग खटपट भई श्रीमती माइतमा नै बस्ने गरेका कारण अनितासँग विवाह गर्ने निर्णयमा पुगेका थिए। उता बहराइनमा रहेका श्रीमानले श्रीमतीको अर्कैसँग लसपस रहेको सुनेका सिग्देल श्रीमतीलाई थाहा नै नदिई पौष 20 गते नेपाल आए। काठमाडौँ आएपछि मात्र श्रीमतीलाई फोन गरेर आफ्नो नेपाल आएको सुनाएका सिग्देलले आफ्नै श्रीमतीबाट मृत्युवरण हुनुपर्छ भन्ने शङ्का समेत गरे।
यसरी 15 दिनको बिदामा नेपाल आएका सिग्देल 21 गते काठमाडौँबाट बसद्वारा विराटनगर आई कान्छी श्रीमती अनिता केसीसँगै विराटनगरकै एक होटलमा बास बसेको र 22 गते बेलुका मृतक सिग्देल र कान्छी श्रीमती केसी विराटनगर 3 मा रहेको डेरा कोठामा गएका थिए। आफूलाई थाहा नै नदिई नेपाल आएको जानकारी पाएकी अनिताले केही सोच्न सकिनन् र आफ्नो प्रेमीसँग सल्लाह गरी श्रीमानको हत्या गर्ने योजना बनाइसकेकी थिए। दुवैजना कोठा पुगे पश्चात पूर्वजना अनुसार कान्छी श्रीमतीको साथी सरोज भण्डारी केही समय पश्चात सोही कोठामा आउँछन्। भण्डारी र सिग्देलबीच केही सामान्य कुराकानी समेत भएको र त्यही समयमा मौका हेरी सरोजले साथमा लिआएको गलबन्दीले एक्कासी घाँटीमा कसेर हत्या गरेको साबित भएका छन्। घटनाको कारण हेर्दाखेरि सरोज भण्डारीको वैवाहिक सम्बन्ध अलिक बिग्रेको र सम्बन्ध विषयको प्रक्रिया रहेको देखिन्छ। निज पनि वैदेशिक रोजगारीमा 5-6 वर्ष दुबईमा बसी फर्की आएर आज सिटी रिक्सा चलाउने गरेको र दिनेश सिग्देलले जेठी श्रीमती हुँदाहुँदै फेरि कान्छी श्रीमती 10 वर्ष अगाडि कान्छी श्रीमती बिहा गरी कान्छी श्रीमतीसँग नै विराटनगरतिर बस्ने र विभिन्न ठाउँहरूमा विभिन्न प्रकारका काम गर्ने, कहिले सेक्युरिटी गार्ड, कहिले मजदुर यस्ता काम गर्दै आएको र एकपटक विदेश गएर फर्किआई फेरि पुनः गत पुस महिनामा बहराइनमा सेक्युरिटी गार्डको रूपमा गएको देखिन्छ। तर दिनेश सिग्देल पछिल्लो दिनमा कान्छी श्रीमतीको भनाइअनुसार दिनेश सिग्देल अलिकति मद्यपान बढी गर्ने र सँगसँगै पारिवारिक कलह झैझगडा चाहिँ गरिराख्ने खालको स्वभाव भएका व्यक्ति थिए र निजले अलिकति बहराइनमा हुँदा पनि त्यति धेरै श्रीमती बच्चालाई चासो नगर्ने र पैसा पनि अर्कलेर पठाउने, त्यसले गर्दाखेरि अलिक समस्या भइरहेको अवस्थामा सरोज भण्डारी उक्त महिलाको विभिन्न आवश्यकता पूर्ति गर्ने हिसाबले उसको जीवनमा प्रवेश गरे, त्यो पनि फेसबुकको माध्यमद्वारा भएपछि निजको सम्बन्ध जुन वैशाख महिनाबाट यो 78 सालको वैशाख महिनाबाट सुरु भएको फेसबुकीय सम्बन्ध केही महिनाको अन्तरालमा उनीहरू बिच चाहिँ यो झाँगिँदै गयो र अलिक प्रेमिल सम्बन्धमा चाहिँ विकास हुँदै गयो र यसबीच उनीहरूको अब सरोज भण्डारीको पनि पहिलाको पूर्व वैवाहिक सम्बन्ध बिग्रेको र अनिता केसीले पनि दिनेशभन्दा अलिकति सरोजसँगको सम्बन्धमा अलिकति माया प्रेम अथवा स्नेह र अलिकति भविष्य चाहिँ अलिकति सुमधुर भएको अथवा चाहिँ अलिकति रङ्गीन भएको जस्तो उनले महसुस गरिनु होला र उनले उनीहरू दुईटा बिचको सम्बन्ध झाँगिँदै गर्दाखेरि अचानक दिनेश सिग्देलले श्रीमतीको व्यवहारहरू अलिकति अर्कोसँग लागेको छ भन्ने खालको भनक पाएर हो वा के हो, उनको स्वास्थ्य समस्याको कारणले पनि भन्ने कुरा बुझिया छ। त्यो कुरा अझै हामी अनुसन्धान गर्दैछौँ। साथीभाइसँग पैसा मागेर बहराइनबाट नेपाल आइपुगे र अचानक नेपाल आएर काठमाडौँबाट फोन गरे। काठमाडौँबाट म काठमाडौँ आइपुगेँ भनेर फोन गरेपछि श्रीमती आउँदा उनीहरूलाई दुईटा जुन सहज वातावरणमा सम्बन्ध राखिरहेको अवस्थामा आफ्नो काँडाको रूपमा चाहिँ उनले अब काँडा आइपुग्यो, उसले गर्दाखेरि उनको सम्बन्ध चाहिँ जुन तरिकाले उनीहरूले भेटघाट भइरहन्थ्यो त्यो तरिका नहुने अथवा जुन योजनाका साथ उनीहरू विवाह गरी नयाँ सम्बन्ध अगाडि बढाउने सोचमा थिए, त्यो नबढ्ने अवस्था देखेपछि उनीहरूले उसलाई काँडाको रूपमा महसुस गरे र त्यसलाई हटाउनुपर्छ भन्ने खालको उनको योजना बन्यो र त्यही योजना मुताबिक उनीहरूले 21 गते विराटनगर आएका दिनेश सिग्देल 21 गते श्रीमतीसँग सँगै होटलमा बसेको र 21 गते होटलमा बसी 22 गते दिनभरि सँगै रहेर साँझ परेपछि ऊ निजलाई विराटनगर 3 पिपल चोकमा रहेको निज अनिता केसीको डेरा कोठामा नै सरोज भण्डारीले गलबन्दीले घाँटी कसेर मारेको भन्ने कुरा अहिलेसम्म खुल्न आएको छ र 22 गते निजको हत्या गरिए पश्चात 23 गते चाहिँ विभिन्न चिजवस्तुहरू जस्तै जेब्रा झोलाहरू अनि पोलिथिनको ठुलो त्यो ढलान गर्ने कालो खालको पोलिथिन अनि ग्राइन्डर मेसिन लगायतका चिजवस्तुहरूको जोहो गरेर त्यसलाई सबलाई कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले उनको योजना रातभरिमा बन्यो र बने पश्चात उनले जेब्रा झोलामा राख्न सजिलो सबै चिज राख्दा गाह्रो पनि हुने र सँगसँगै
र पहिचान पनि लुकाउन कसरी सकिन्छ भन्ने हिसाबले टाउकोलाई अलग गरे र खुट्टा अलग गरे र एउटा झोलामा टाउको र खुट्टालाई र अर्को झोलामा शरीरको अन्य गिडलाई अन्य भागलाई झोलामा प्लास्टिकभित्र प्लास्टिक राखेर प्याक गरी उनीहरूले टेम्पोमा राखेर टेम्पोलाई रिजर्भ गरेर लगेर धरानको जङ्गलमा फ्याँकेको भन्ने कुरा अहिलेसम्मको अनुसन्धानमा खुल्न आएको छ। दुवैजना निर्सिद्धको हत्या गरी सबलाई सोही कोठामा राखी सो रात दुवैजना नजिकै अर्कै होटलमा गई बसेको र भोलिपल्ट बिहान पसलबाट ग्लेन्डर मेसिन प्लास्टिक र जेब्रा झोला समेत किनेर ल्याई सबलाई टुक्रा टुक्रा पारेर जेब्रा झोलामा हालेर एउटा टेम्पो भाडामा लिई धरानको जङ्गलमा लगेर फालेको समेत उनीहरूले प्रहरी समक्ष स्वीकार गरेका छन्। दर्शकबिन सँगै मर्ने र सँगै जिउने कसम खाई विवाह बन्धनमा बाँधिएका जो कोहीले पनि यसरी आफ्नैबाट मृत्युवरण हुनुपर्छ भन्ने सायद सोचेका हुँदैनन्। तर यो घटनाले हामी सबैलाई झस्काएको छ। आफ्नै घरभित्र डराउनु पर्ने अवस्था सृजना भएको छ। यस्ता एकाध घटनाहरूले तपाईँ हामीलाई केही सोच्न बाध्य बनाएको छ। मानवता हराएकै हो त? यस्ता किसिमका अमानवीय घटनाहरूले तपाईँ हामीलाई पक्कै पनि झस्काइरहनेछ। यस्ता घटनाहरूबाट हामी सबै सधैँ सचेत रहौँ। दर्शकबिन्द, प्रहरी कार्यक्रम आजलाई यति नै। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम एरिना टेलिभिजन इटहरी सुनसरी र मोबाइल सम्पर्कका लागि 98 526 94 444। त्यसै गरी प्रहरी सम्बन्धी तपाईलाई कुनै जिज्ञासा सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। 1 नम्बर प्रदेश प्रहरी कार्यालयले प्रहरी गतिविधि, समाजमा घटेका विभिन्न आपराधिक घटनाहरूका साथै जनचेतनामूलक सामग्रीहरू सामाजिक सञ्जाल फेसबुक तथा टिकटकको माध्यमबाट समेत आम नागरिक समक्ष पुर्याउँदै आइरहेको जानकारी गराउँदै अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। जय नेपाल।